नेपाल क्षेत्रीय कराते संघ जिल्ला प्रमुख दोजो लगनखेलको आयोजनामा तेस्रो कृष्ण प्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता आगामी माघ 18 गतेदेखि आयोजना हुने भएको छ। प्रतियोगितामा 7 प्रदेश तथा 3 विभागीय टोली नेपाल आर्मी, नेपाल प्रहरी र नेपाल एपीएफ क्लब गरी 10 टिमका 210 खेलाडीको सहभागिता रहने गत मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। प्रत्येक टिमले 21 खेलाडी सहभागी गराउन पाउनेछन्। एकल र टिम कातासहित पुरुषमा 9 र महिलामा 8 गरी जम्मा 17 स्पर्धामा खेलहरू सञ्चालन हुनेछन्। टिम च्याम्पियनले 1,00,000 रुपियाँ प्राप्त गर्दा उपविजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। पुरुष र महिलामा उत्कृष्ट हुने खेलाडीलाई जनही 25,000 नगदबाट पुरस्कृत गरिनेछ। देशको लागि गौरव बढाउनको लागि जुन तपाईँहरूले सहयोग गर्नुभएको छ त्योप्रति हामी सधैँ आभारी छौँ। र हिजोको दिनमा पनि हाम्रै खेलकुद पत्रकार मञ्चले पनि सही लक्ष्यमा पुग्नलाई जहिले पनि सफल भयौँ र मलाई विश्वास छ आगामी आउँदो दिनहरूमा पनि अझ देशमा अझ नयाँ कृतिहरू राख्नु लागि अहिले तेस्रो हाम्रो कृष्णप्रसाद भट्टराई संस्करण जुन कराते नेसनल गेम भइरहेछ त्यसले फेरि पनि हाम्रो 19 एसियाली गेममा जुन इरिका गुरुङ जस्तै अन्य नव खेलाडीहरू जन्मनेछ र देशको कीर्ति राख्न सफल हुनेछ।